皆さんこんにちは。あなたはお元気ですか？元気ですね。今日は何曜日ですか皆さん？今日は水曜日です。हामी आज फेरि नयाँ कुरा सिक्नलाई तयार भइसकेका छौँ। आज पालो भएको छ फेरि शब्दको अर्थहरूको। आज अलिकति यो मौसमसँग र प्रकृतिसँग नेचरसँग सम्बन्धित केही शब्दको अर्थहरू सिकौँ साथीहरू। टेन्की भनेको वेदर, टेन्की वेदर, यसलाई हामी मौसम भन्छौँ हैन? मौसम नेपालीमा टेन्की, वेदर अङ्ग्रेजीमा मौसम नेपालीमा। अब हेरौँ यी टेन्की भनेको राम्रो मौसम, गुड वेदर। वारुई टेन्की नराम्रो मौसम अथवा ब्याड वेदर अङ्ग्रेजीमा। आचुई गर्मी, हट वेदर अथवा हट भन्छौँ अङ्ग्रेजीमा, हामी गर्मी भन्छौँ नेपालीमा आचुई। सामुई जाडो, कोल्ड वेदर, कोल्ड। सामुई आमे भनेको पानी भन्नाले आकाशबाट पर्ने पानीलाई आमे भनिन्छ। रेन अङ्ग्रेजीमा प्रश्न हुन्छ रेन हैन, आमे आकाशको पानी। युकी हिउँ हैन, हिउँ अङ्ग्रेजीमा स्नो। खाजे हावा, विन्ड अङ्ग्रेजीमा। कुउकी यसलाई पनि हामी हावा नै भन्छौँ। अङ्ग्रेजीमा चाहिँ प्रश्न हुन्छ कुउकी भन्नाले एयर र खाजे भनेको चाहिँ विन्ड हैन, विन्ड अथवा हामी यसलाई बतास पनि भन्छौँ हैन। खाजे हावा बतास भनिन्छ, त्यो चाहिँ विन्ड। कुउकी भनेको हावा एयर। ह्यो भन्नाले असिना, ह्यो भनेको असिना। हेल भनिन्छ अङ्ग्रेजीमा हेल। अब यो छ खामी नारी, मेघ, गडाङगुडुङ भन्छौँ नि मेघ हैन, अङ्ग्रेजीमा थन्डर। अर्को छ उकी अथवा, यसको दुईटा शब्द छ यहाँ, उकी अथवा चुयु। यसलाई हामी मनसुन नै भन्छौँ भन्न चाहिँ, बर्सातको समय हैन, जसलाई चाहिँ अङ्ग्रेजीमा मनसुन भन्छ, हामी पनि मनसुन भन्छौँ। बर्सातको समय यो हो उकी अथवा चुयु। अर्को छ हारे भनेको एकदम घमाइलो घाम लागेको दिन हैन, उज्यालो भएर घाम लागेकोलाई हारे भन्छ, घाम लागेको अङ्ग्रेजीमा सनी। कुमोरी भनेको अँध्यारो भएर बादल लागेको बेला, बादल लागेको। क्लाउडी हैन, अङ्ग्रेजीमा क्लाउडी, बादल लागेको समय कुमोरी। कोसामे भनेको अलिअलि परेको पानी, सिमसिमे पानी भन्छौँ नि हामी, सिमसिमे पानी, हल्का पानी पर्नुलाई चाहिँ कोसामे। लाइट रेन अङ्ग्रेजीमा। ओ आमे भनेको ठुलो वर्षा हैन, एकदमै ठुलो पानीलाई, ठुलो पानी पर्नेलाई, वर्षा हुनेलाई चाहिँ ओ आमे भनिन्छ। हेभी रेन अङ्ग्रेजीमा हेभी रेन। युकी एकदमै ठुलो हिउँ पर्ने अथवा हिमपात, एकदम भीषण वर्षा, भीषण हिमपात भन्छ नि ठुलो, त्यसलाई चाहिँ युकी हेभी स्नो अङ्ग्रेजीमा। कुमो भनेको बादल हैन, कुमो अङ्ग्रेजीमा क्लाउड भइहाल्यो। अर्को छ ओहिसामा अथवा ही, यसमा पनि दुईटा शब्द छ, ओहिसामा अथवा ही। यो ओहिसामा भनेको चाहिँ अगाडि ओ जोडेर पोलाइट गरिएको, पछाडि सामा भनेर राखिएको छ, एकदमै फर्मल, एकदमै मान्नुपर्नेलाई युज गरिन्छ, सानको सट्टामा सामा। हामीले सूर्यनारायण भनेर भगवान मान्छौँ नि, त्यस्तै उनीहरूले पनि यो सूर्यलाई अलिकति भगवानको रूपमा ओहिसामा भनेर एकदम रेस्पेक्ट दिएर यो शब्द बनाइएको हो। खास चाहिँ ही हो, ही भनेको चाहिँ सूर्य हो, सन। चलन चल्तीमा ओहिसामा पनि भनिन्छ,
ही पनि भनिन्छ, सूर्य अथवा अङ्ग्रेजीमा सन। त्यस्तै गरी यो चन्द्रमालाई पनि हामीले चन्द्रदेव भनेर मानिन्छ। त्यस्तै गरी उनीहरूले पनि ओ चुकी सामा, चुकी हो चन्द्रमा हैन, र यो पनि प्रचलित छ। ओ चुकी सामा चाहिँ रेस्पेक्ट दिएर भनिएको हो। ओ चुकी सामा अथवा चुकी भनेको चन्द्रमा, अङ्ग्रेजीमा मुन। होसी भनेको तारा अथवा अङ्ग्रेजीमा स्टार, होसी तारा स्टार। अब यो प्रकृतिसँग सम्बन्धित केही शब्दहरूको अर्थहरू हेरौँ। हुन त वातावरण, मौसम, प्रकृति सबै एकदमै सम्बन्धित हुन्छन् एकअर्कासँग हैन। यसमा सिजन भनिन्छ, सिजन भनेको प्रकृति अथवा अङ्ग्रेजीमा हामी यसलाई नेचर भन्छौँ हैन, नेचर। हामी चाहिँ यसलाई हाम्रो भाषामा नेपालीमा प्रकृति भन्छौँ, प्रकृति। सिजन, नेचर, प्रकृति। सबभन्दा पहिलो छ सोरा, सोरा, सोरा यो आकाश, आकाश, स्काई, स्काई भनिन्छ अङ्ग्रेजीमा। अर्को छ उच्यु, उच्यु, उच्यु भनेको ब्रह्माण्ड, युनिभर्स अङ्ग्रेजीमा। चुची, चुची, चुची भन्नाले पृथ्वी अथवा अर्थ, चुची। अर्को दोजो, दोजो, दोजो अथवा यसलाई चाहिँ चुची नै पनि प्रयोग गरिन्छ। चुचीले पृथ्वी पनि बताउँछ र माटो पनि बताउँछ। दोजो अथवा चुची यो भयो माटो, सोयल, माटो। अर्को छ इसी, इसी, इसी ढुङ्गा, इसी स्टोन। इवा, इवा, इवा भन्नाले चट्टान, चट्टान, रक। सुना, सुना, सुना भनेको बालुवा, अङ्ग्रेजीमा स्यान्ड। यामा, यामा पहाड, यामा पहाड, माउन्टेन। अर्को छ ओका, ओका, ओका भनेको चाहिँ सानो पहाड, हामीले यसलाई थुम्को, पहाडी भन्छौँ होइन। ओका अङ्ग्रेजीमा हिल भनिन्छ, हिल, हिल, ओका, सानो थुम्को अथवा हिल। दोकुचु, दोकुचु, दोकुचु भनेको चाहिँ गुफा, गुफा, दोकुचु गुफा, केभ हैन, गुफा, केभ, दोकुचु। अब अर्को छ तानी, तानी, यो तानी भन्नाले उपत्यका, भ्याली अङ्ग्रेजीमा। त्यसपछि मोरी, मोरी, मोरी जङ्गल, फरेस्ट अङ्ग्रेजीमा। गाके, गाके, गाके भिर, क्लिफ अङ्ग्रेजीमा। सीमा, सीमा, सीमा भनेको द्वीप, द्वीप, आइल्यान्ड, आइल्यान्ड अङ्ग्रेजीमा। मिजु, मिजु भन्नाले पानी, पानी, मिजु, वाटर अङ्ग्रेजीमा। खावा, खावा भनेको खोला अथवा हामी नदी पनि भन्छौँ, खोला अथवा नदी, रिभर अङ्ग्रेजीमा। उमी, उमी, समुद्र, समुद्र, यसलाई सी भनिन्छ अङ्ग्रेजीमा। मिजु उमी, मिजु उमी, मिजु उमी भनेको चाहिँ ताल, ताल, यसलाई मिजु उमी अङ्ग्रेजीमा। लेक, लेक। अर्को छ इके, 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 इके भन्नाले पोखरी हैन, पोखरी अथवा यसलाई हामी अङ्ग्रेजीमा पोन्ड, पोन्ड। इदो, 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 इदो भनेको इनार, इदो भन्नाले इनार अङ्ग्रेजीमा वेल। ताकी, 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 ताकी भन्नाले झरना भन्ने बुझिन्छ, झरना, ताकी, यो वाटरफल अङ्ग्रेजीमा। इजुमी, इजुमी, इजुमी भनेको फोहरा अथवा फाउन्टेन अङ्ग्रेजीमा।
इजुमी इजुमी भनेको फोहरा अङ्ग्रेजीमा फाउन्टेन। अब अर्को छ ओन्सेन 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 भनिन्छ यो प्राकृतिक रूपमा आउने तातो पानीलाई प्राकृतिक तातो पानीलाई चाहिँ ओन्सेन भनिन्छ। यो नेचुरल हट स्प्रिङ भन्छ अङ्ग्रेजीमा हट स्प्रिङ यो ओन्सेन हो। त्यसपछि खेसिकी खेसिकी भनेको दृश्य दृश्य कुनै पनि प्राकृतिक दृश्य नेचुरल सिनेरी खेसिकी भनिन्छ खेसिकी सिनेरी। की भनेको रुख की रुख ट्री। हायासी काठ अङ्ग्रेजीमा वुड हायासी काठ अङ्ग्रेजीमा वुड। एदा भनेको हाँगा हाँगा बिङ्गालाई एदा भन्छ एदा भनेको हाँगा अङ्ग्रेजीमा ब्रान्च। हा भनेको पात हो पात यसलाई अङ्ग्रेजीमा लिफ। हा भनेको दाँत पनि हुन्छ होइन दाँत टुथ त्यो पनि हा नै हो। खान्जीमा लेख्दाखेरि फरक हुन्छ हामीले फरक छुट्याउन सक्छौँ खान्जीमा हिरागानामा एउटै हुन्छ। हा यो भनेको पात पनि हो पातलाई अङ्ग्रेजीमा लिफ। त्यस्तै हाना भनेको फुल अङ्ग्रेजीमा फ्लावर। यो पनि हाम्रो शरीरको अङ्ग नाक पनि हुन्छ नाकलाई पनि हाना नै भनिन्छ। खान्जी लेख्दाखेरि फरक हुन्छ फरक छुट्याउन सकिन्छ खान्जीमा। र यो फुललाई पनि हाना नै भनिन्छ हाना फुल फ्लावर अङ्ग्रेजीमा। कुसा भनेको घाँस घाँसलाई कुसा अङ्ग्रेजीमा ग्रास। हाताके भनेको खेतबारीहरू यसलाई हाताके फिल्ड अङ्ग्रेजीमा। किरी भनेको कुहिरो अङ्ग्रेजीमा फग किरी कुहिरो फग। अब अर्को हेरौँ सिजेन साइगाई भन्ने यो शब्द हो। यो सिजेन साइगाईले प्राकृतिक प्रकोप भन्ने बुझाउँछ नेचुरल डिजास्टर अङ्ग्रेजीमा सिजेन साइगाई। अर्को छ आरासी भनेको आँधीबेरी अङ्ग्रेजीमा स्ट्रम भनिन्छ। फुबुकी भनेको हिम आँधी यो चाहिँ ब्लिजर्ड अथवा स्नो स्ट्रम पनि भन्छ अङ्ग्रेजीमा। ताइफु भनेको तुफान अङ्ग्रेजीमा पनि टाइफुन। तात्सुमाकी आँधी तुफान होइन तुफान अङ्ग्रेजीमा टर्नेडो यो पनि तुफान नै हो आँधी तुफान तात्सुमाकी आँधी तुफान। सुनामी यो सुनामी भनेको सुनामी नै भन्छौँ हामी पनि र अङ्ग्रेजीमा पनि यसलाई सुनामी नै भनिन्छ। यामाखाजी भनेको जङ्गलमा लाग्ने आगलागी नेपालीमा हामी यसलाई डडेलो पनि भन्छौँ होइन जङ्गलमा लाग्ने आगलागीलाई यामाखाजी अङ्ग्रेजीमा फरेस्ट फायर। खाजी भनेको आगलागी हो खाजी आगलागी। बाढीलाई कौजुई भनिन्छ कौजुई बाढी अङ्ग्रेजीमा फ्लड। फुनाखा भनेको ज्वालामुखी विस्फोटन फुनाखा यो भल्कानिक एरप्सन अङ्ग्रेजीमा। खजान भनेको ज्वालामुखी खजान ज्वालामुखी भल्केनो। जिसिन भनेको चाहिँ भूकम्प भुइँचालो पनि भन्छौँ हामी अर्थक्वेक अङ्ग्रेजीमा। जिसुबेरी भनेको जिसुबेरी पहिरो अङ्ग्रेजीमा ल्यान्डस्लाइड